China, oh, mati rasa China lagi. Oya mati yo, China, Chinese, sa Chinese haru ni ro. Ra itanya ni rasa jenis yo tapi le gate dekno undesa. Yo gate dekhi kuta cah China suru nza. Ra itace India o yani army personal suru bani. Guys, welcome to my blog. As today, I'm going to show you a blog. So, as I said, I'm in Nathula. Jandesa, Nathula is going to be a defense personnel. So, the army ITBP. So, I'm going to celebrate the rock. Jandesa, I'm going to be a strong cross. So, I'm going to be a view. Dami view. हाम्रो यता सुजल दादा विकास दादा हाम्रो आइडी छ हाम्रो बोजु पिछाडी चाहिँ देख्दैछ भनि चाहिँ भन्नुस् त्यहाँ नि सगदा पनि छ पिछाडी हेलो गाइस वेलकम टु माय च्यानल च्यानल टु माय वेलकम च्यानल टु माय वेलकम औ यो के छ न उ नि एक्ज्याक्ट छङ्गु लेकमा पुगिरा छ यो चाहिँ छङ्गु लेक हो I did tell you that swimming on a plan got this. It's exact from the Lego. I'm not going to fall back. I know your time is not going to be like. I'm not going to be like. I'm not going to be like. I'm not going to be like. So, Tato look at the top of the little. I'm not going to be like. I'm not going to be like. यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ छङ्गु क्रस भएपछि चाहिँ तपाईँले यस्तो भ्यू देख्नुहुन्छ एकदम दामी छ यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी यहाँनिर पहाड छ पहाड तपाईँहरू पनि यो टाइममा चाहिँ घुम्न आउनु सक्नुहुन्छ स्नोफल चाहिँ भएको छैन सो अलिक पछाडि चाहिँ हुन्छ स्नोफल अक्टोबरदेखि त सुरु भइहाल्छ हो तर यो टाइममा चाहिँ त्यति चिसो पनि छैन त्यति गरम पनि छैन यहाँनिर चाहिँ हल्का हल्का चिसो छ हो यहाँबाट चाहिँ तपाईँले भ्यू सर देख्न सक्नुहुन्छ यहाँ तलको चाहिँ छङ्गु लेक हो दीक्षा दिन कस्तो फिल भइरहेछ जगन्दाको बारेमा भन्ने भन्दा चाहिँ के भनौँ भने चाहिँ जगन्दा चाहिँ सिक्किमकै सबैभन्दा ठुलो मान्छे हो जगन्दाको हाइट र डाइट देख्यो नि मान्छे त्यसै सेन्टी फ्ल्याट हो हाम्रो पङ्कज दा पङ्कज दा त फिल्डमा छ नि है पङ्कज दा अब सुन्न नेक्स्ट तपाईँहरू यो टाइममा छङ्गुहरू घुम्न आउनुभयो भने चाहिँ यस्तो फुल फुलेको चाहिँ तपाईँहरूले यसरी जङ्गलभरि नै देख्नुहुन्छ जति पनि जग्गाहरू छ यहाँ सबैमा चाहिँ यस्तो फुलहरू फुलेर एकदमै ब्युटिफुल एकदमै दामी देखिरहेको छ बादलले गर्दाखेरि हामी त्यस्तो राम्रो देखेको छैन नि त सो हामी चाहिँ अहिले यहाँनिर सेरेथाङ आइटिबिपी क्याम्प आइपुग्यो यहाँनिर चाहिँ हामी अलिकति होल्ड गर्छ यहाँनिर एउटा सानो प्रोग्राम छ त्यहाँदेखि त्यसको त्यो सकेर चाहिँ हामी नथुलातर्फ फेरि लाग्छ गाइस अहिले चाहिँ हामी यहाँनिर सेरेथाङ आइटिबिपी क्याम्पमा छ र यहाँनिर रक्षाबन्धन यहाँनिर जति पनि विभिन्न कलेजको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले यहाँनिर रक्षाबन्धन मनाइरहनु भएको छ आइटिबिपीको जवानहरूसँग र उहाँहरूले यहाँनिर एक्जिबिसन पनि लगाउनु भएको छ उहाँहरूको जति पनि वेपनहरू छ यहाँनिर केको उहाँहरूले एक्जिबिसन लगाइरहनु भएको छ तपाईँहरूले पनि यहाँनिर देख्न सक्नुहुन्छ सो आजको ब्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ यहाँनिर आइटिबिपी एकजना जवान हुनुहुन्छ उहाँहरूले गाइस अहिले चाहिँ हामी यहाँनिर सेरेथाङ आइपुगेको छ आइटिपिपी क्याम्प र तपाईँहरूले यहाँनिर मेरो पछाडिदेखि रहनु भएको छ यो चाहिँ यहाँको लेक हो र भ्यू छ एकदमै दामी भ्यू छ यहाँनिर तपाईँहरूले लेक पनि देख्न सक्नुहुँदैछ यहाँनिर एकदम पाहाडहरू पनि दामी दामी छ तपाईँहरू पनि यहाँनिर घुम्न आउनु सक्नुहुन्छ हाम्रो विकास दादाले पनि यहाँको भ्यू इन्जोय गरिदिनु भएको छैन विकास दा पङ्कज दा कस्तो हुँदैछ
एक प्रकारको भइरहेछ हो यहाँ हाम्रो दादा यहाँ हाम्रो सुजल दादाले हाम्रो दीक्षा दिदीको फोटो खिचिदिनु हुँदैछ भ्यू चाहिँ यहाँनिर लेकको भ्यू छ हो साथी हो हामीसँग चाहिँ अहिले अगाडि एउटा बस छ त्यसमा चाहिँ स्टुडेन्टहरू छ र अगाडि एम्बुलेन्स पनि छ यदि कोही ढलिहाल्यो भने केही प्रब्लम छैन आज चाहिँ एम्बुलेन्समा चढ्दा भइहाल्यो होइन डक्टरहरू पनि हुनुहुन्छ सो ठिकै छ हामी सेफ्टी धेरै जान्दैछ मजा आइरहेछ गाइस हाम्रो जुन चाहिँ डेस्टिनेसन थियो त्यो डेस्टिनेसन आइपुग्यो नथुला यहाँनिर मेरो बच्चाले देख्न सक्नुहुन्छ यहाँनिर इन्डियन आर्मीहरू छ यहाँनिर मेरो आइडी छ कस्तो हुँदैछ बोर्डरमा आएर यहाँ माथि यो चाइना चाइनिज चाइनिज आर्मीहरू र यता यहाँनिर चाहिँ जुन चाहिँ यो तपाईँले गेट देख्नुहुँदैछ यो गेटदेखि उता चाहिँ चाइना सुरु हुन्छ र यता चाहिँ इन्डिया हो यहाँनिर आर्मी पर्सनल्सहरू पनि हुनुहुन्छ यो जुन चाहिँ हामी एरियामा छ यो चाहिँ इन्डिया हो र जुन चाहिँ तपाईँहरूले यो गेट देखिरहनु भएको छ यो गेट चाहिँ यो गेटदेखि उता चाइना पर्छ भने यता चाहिँ इन्डिया हो र यहाँ माथि जुन चाहिँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ चाइनिज आर्मीहरूको एरिया हो सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाइनिज आर्मीहरू पनि हुनुहुन्छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ यो इन्डिया चाइनाको बोर्डर छ नथुलामा यहाँनिर तपाईँले उता देख्नुहुँदैछ जति पनि चाइनाको मानिसहरू हुनुहुन्छ हाई ब्रो हाई हाउ आर यु या फाइन फाइन वी मिस यु टु गाइस हामी चाहिँ नथुला घुमिसक्यो अब हामी चाहिँ लागेको भनिदिनु न त हामी कता लागेको अब बाबा मन्दिर अब चाहिँ हामी प्रवचनको मन्दिर चाहिँ हामी यहाँबाट गएको र यो बाटो चाहिँ यस्तो दामी छ यहाँनिर तपाईँहरूले हेलिप्याड पनि देख्न सक्नुहुन्छ सो हामी जान्दैछौँ बाबा प्रवचन सिंहको मन्दिर जुन चाहिँ तपाईँहरूले यो लेक देखिरहनु भएको छ यो चाहिँ ट्विन्स लेक अरे यो चाहिँ तपाईँहरूले नथुला यो चाहिँ याक हो यहाँनिर धेरै बेसी याक रहेछ यहाँनिर चढ्दैछ याक चाहिँ यस्तो छ बाबा हरभजनको मन्दिर जाने बाटो चाहिँ अलिअलि रफ भए पनि अहिले चाहिँ यहाँ चिसो छ हिउँ चाहिँ पढी चाहिँ हालेको छैन गाई श्यामाजी शिव मन्दिर पनि देखियो यहाँनिर रहेछ हो सो फाइनली हामी बाबा मन्दिर पुग्न आँट्यौँ गाई हामी चाहिँ अब आइपुग्यौँ बाबा हरभजन सिंह को यहाँनिर मन्दिरमा आइपुग्यो सो तपाईँलाई देखाउने छु यहाँनिर मन्दिर कस्तो रहेछ सो हामी फाइनली आइपुग्यो यो गाइस यो चाहिँ हरभजन सिंह बाबाको जुन चाहिँ स्पिरिचुअल वाटर रुम रहेछ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बाबा हरभजन सिंहको यहाँनिर फोटो छ सो यहाँनिर चाहिँ 77th बर्थडे सेलिब्रेट गरिरहनु भएको छ आर्मीहरूले हरभजन बाबा हरभजन सिंहको यहाँनिर पूजा हुँदैछ सो तपाईँहरूलाई बाबा हरभजन सिंहको अफिस पनि देखाउँछु सो यो चाहिँ बाबा हरभजन सिंहको अफिस हो तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ यो चाहिँ बाबा हरभजन सिंहको अफिस हो गाइस हामी चाहिँ फर्किँदैछौँ तपाईँहरूले यहाँ देखिरहनु भएको छ दामी घाम लागिरहेछ फगी पनि हल्का हल्का लागिरहेछ एकदम रमाइलो मुडमा छ दीक्षा पनि अर्कै प्रकारको रमाइलो भइरहेछ दीक्षालाई हाम्रो विकास दादा हुनुहुन्छ तल के भन्छ चिम्सेले पर्खिरहेछ अरे नि त चिम्से कान्छाले पर्खिरहेछ अरे अब हामी चाहिँ गएको तल भोक लागिरहेछ नि त चिम्से कान्छासँग भात खाइन्छ मजाले गाइस हामी चाहिँ गान्तोक आइपुग्यो आज चाहिँ मजा आयो खाना खाएर त सबै निदाएको थियो नि त हुन्छ सुजल दा कस्तो भयो दिन मजा आयो विकास दादा दामी दामी मजा आयो आई दीक्षा निकै मात्रै त्यसरी बाहिर घुमे दादा पङ्कु दा ओके गाइस बाई बाई अर्को भिडियोमा भेटौँ